स्थानीय तह निर्वाचनका लागि छनौट गरेका म्यादी प्रहरीहरूको तालिम जारी छ छोटै अवधिका लागि भए पनि जागिरखाना उत्साहित बागमती प्रदेशका युवाहरू तालिममा हौसिएका छन् बुट बजारेर यी युवाहरू म्यादी प्रहरीको तालिम लिँदैछन् स्थानीय तह निर्वाचनलाई भयरहित बनाई सर्वसाधारणलाई आफ्नो मताधिकार प्रयोग गर्न सहज वातावरण बनाउनु उनीहरूको पहिलो जिम्मेवारी हो यसका लागि बागमती प्रदेशमा बाह्र हजार प्रहरी नियुक्ति गरिएको छ उनीहरूलाई तालिम दिएर सुरक्षाका लागि दक्ष बनाउने काम भइरहेको छ जिल्ला सुरक्षा समितिको बैठकबाट सुरक्षा योजना तयार पारिएको छ निर्वाचनलाई शान्तिपूर्ण बनाउन सुरक्षाकर्मीलाई म्यादी प्रहरीले कसरी सहयोग पुर्याउने भन्ने विषयमा उनीहरूलाई तालिम दिइएको छ उहाँहरूलाई सपोर्ट दिने होइन अनि उहाँहरूसँग अब सुरक्षा गर्ने निर्वाचन सुरक्षा योजना अनुसार प्रहरी परिचालन गर्न सिन्धुपाल्चोकमा प्रहरीकै सङ्ख्या अभाव छ प्रहरी सङ्ख्या कम भएका स्थानमा प्रदेश प्रहरी कार्यालय र प्रहरी हेडक्वार्टरबाट जनशक्ति व्यवस्थापन हुने तयारी गरिएको छ जुन सुरक्षा योजना अनुसार पर्छ छ हामी माथि पनि प्रदेशका सबै जिल्लामा सुरक्षा समितिबाट मतदान स्थलको अवलोकन भइसकेको छ मतदान स्थलको सुरक्षा र मतदानपछि मतपत्र सुरक्षित स्थानमा ल्याउने तयारीका लागि सुरक्षा केन्द्रित गरिएको छ स्थानीय तहको निर्वाचनका लागि पहिचान गरिएका बागमती प्रदेशका तेह्र जिल्लाका बाह्र सय चौसठीवटा मतदान स्थल मध्ये तिन सय नौवटा मतदान स्थल सुरक्षाका दृष्टिले अति संवेदनशील मानिएको छ यस्तै चार सय एकहत्तर मतदान स्थल संवेदनशील र चार सय चौरासी मतदान स्थललाई सामान्य सूचीमा राखिएको छ कान्तिपुर समाचारका लागि सिन्धुलीबाट राजकुमार कार्की सिन्धुपाल्चोकबाट कमला पाखरिन दोलखाबाट केदार शिवाकोटीका साथ बालकृष्ण अधिकारी हेटौडा मकवानपुर